Hi friend, namaste. Once again, welcome to the channel Spring of 39. आज म आइपुगेको छु चरिकोट बजार. यहाँ ब्याकग्राउन्डमा भनौँ पृष्ठभूमिमा यहाँले देख्न सक्नुहुनेछ चरिकोट बजारको मनोरम दृश्य. आज चाहिँ यहाँलाई म कालिञ्चोक भगवतीको दर्शन गर्न लाँदै छु. कालिञ्चोक चाहिँ चरिकोटको अलि माथि पर्छ त्यो डाँडामा. आज चाहिँ मसँग मेरो दाइ हुनुहुन्छ रूपलाल तामाङ. नमस्ते. हामी दुईजना कालिञ्चोक भगवतीतर्फ लाग्दैछौँ र आशा गर्दछु आजको भिडियो चाहिँ धेरै राम्रो बन्नेछ अनि यहाँहरूले मन पराउनु हुनेछ. सो लेट्स चेक इट आउट. आजको हाम्रो यात्रा कालिञ्चोक भगवती. चरिकोटको 7 बाटो मुख्य चोक. चरिकोटदेखि करिब 2 किलोमिटर काठमाडौँतर्फ आएपछि यहाँबाट चाहिँ राइट ह्यान्ड साइडमा मास्तिर जाने बाटो छ. पुरा अफरोड हुनुपर्छ. मौसम चाहिँ साह्रै मजाको छ क्या. ल हेर्नुहोस् यस्तो मजाको छ कि घुम्नलाई एकदम आनन्द. कहिले के हो डाँडा पर्छ. के ठाउँ भन्छ दाइ यो? देउराली भन्छ. देउराली है. हजुर. कालिञ्चोक मास्तिरबाट है. हस् थ्याङ्क यू. इन्डियाको नम्बर प्लेट. इन्डियाबाट पनि यहाँ घुम्न आउँदो रहेछ. ल बिहारको सबै नम्बर प्लेट रहेछ. बाटो चाहिँ यस्तो पनि रहेछ नि. ल यहाँ छेउछेउमा हिउँ रहेछ. घाम नपर्ने ठाउँमा होला. यहाँ चाहिँ ल खतरा धेरै नै मात्रामा हिउँ रहेछ. त्यो मजा आएको छ है. ल साह्रै सुन्दर छ नि. ओहो ल त्यो गयो क्या.
स्कुटी धरि आउँदो रहेछ अनि सक्यो भने अब बाटोको कन्डिसन कसरी थाहा पाउने भन्दा स्कुटी आएछ अब कति सुन्दर छ है अहिले हामी कुरी बजार आइपुग्यौँ करिब 1 घन्टा लाग्यो उकालो बाटो चाहिँ सोचे भन्दा धेरै राम्रो रहेछ र इभन पानी पर्दा पनि आउन सकिन्छ डबल लोड नै एकदम राम्रो लाग्यो बाटो इभन दो यो चाहिँ पिच भएको छैन कालिन्चोक चाहिँ घुम्नै पर्ने ठाउँ हो क्या जति खर्च भए पनि इट्स वर्थ इट के ल कति कुरी बजार आइपुग्यो हामी र ठ्याक्क चरिकोटदेखि कति रहेछ भन्दा 17 किलोमिटर रहेछ ल कुरी आइपुग्यो ट्याक्क 18 किलोमिटर जस्तो थुप्रो घर बनाएछ पहिला आउँदा त्यस्तो धेरै घरै थिएन अहिले त कति घर बनाएछ मन्दिरतर्फ हामी लाग्दैछौँ डाँडाको टुप्पोमा छ कालिन्चोक भगवती
अब केबल कार चढेर कालिन्चोक भगवतीको दर्शन गर्न जाँदैछौँ र यो चाहिँ केबल कार स्टेसन रे सो वी आर गोइङ इनसाइड कति हो दुईटाको एकजनाको 500 आइडी कार्डमा चाहिँ 125 डिस्काउन्ट हुन्छ अरे अब केबल कार चढ्यो कस्तो रह्यो त एकदम मजा लाग्यो एकदम रोमाञ्चक रह्यो रोमाञ्चक रह्यो डर लागेन डर अलिअलि लाग्यो कालिन्चोक भगवती माता की जय साह्रै सुन्दर यार ओ कालिन्चोक भगवती माता यो जङ्गबहादुर राणाले ल्याएर राखेको यहाँबाट धेरै मान्छे खस्यो भनेर ए यो पुल यो फलामको यो पुल के ए धेरै पुरानो जङ्गबहादुरले बोकेर जङ्गलले चढाएको त्रिशुल पनि छ त्यहाँ हो कालिन्चोक भगवतीबाट देखिएको दृश्यहरू यति दुःखका साथ आइपुग्यो है अलिक गाह्रो फिलिङ भइरहेछ भगवती माता रक्षा गर यहाँको मन्दिर व्यवस्थापन समितिका हामी समिति मेला लाग्ने मेला वैशाख पूर्णिमा एकचोटि हजुर अनि 1 गते एकचोटि 2 चोटि भयो हजुर 1 गते भन्नाले वैशाख 1 गते हजुर अनि वैशाख पूर्णिमा हुन्छ नि त हजुर बुद्ध जयन्ती पूर्णिमा हजुर दुईटा हजुर त्यहाँबाट आएर भदौको पूर्णिमा हजुर अष्टमीमा हजुर कार्तिक पूर्णिमा हजुर यसरी मेला लाग्छ त्यो छ सर यहाँ अब दिनमा 4-5 आउँछ
पूजा गर्ने अरूले भन्दाखेरि शनिबार मङ्गलबार राम्रो भन्दो रहेछ अरू बाहिरबाट भक्तजनहरूले चाहिँ तर अरू मान्छे चाहिँ जुनै बार नै हेरेको छ जस्तै अब कुनै कुनै ठाउँमा त कस्तो हुन्छ भने तपाईँको सन्तान नहुनेलाई सन्तान माग्न आउने हजुर कोही छोरा नहुनेलाई छोरा माग्न आउँछ छोरी नहुने छोरी माग्न आउँछ अब पत्नी त्यस्तो पति पत्नीहरू पनि माग्न आउँछ कि त्यस्तो कोही यहाँ सिन्दुर हाले जान्छ सर है अब जस यो यहाँ आएर चाहिँ सिन्दुर गऱ्यो भने हजुर बिहे गर्नु पर्दैन कि केटाकेटी अनि यो अलिकति इतिहास बताइदिनु न कालिम्पोङ भगवत माताको इतिहास भन्नाले कसरी स्थापना भयो अथवा यो के किमत दन्तीमा जुकै कुरा हो सर हजुर हजुर यो 1800-1900 सालकै कुरा रहेछ हजुर त्यति बेला पहिल्यै पत्ता लगाएको छ पहिलेको अब 1966 सालको त घन्टी छ यहाँ है हजुर त्यो पनि पहिलाको भन्नाले हाम्रो यहाँ जङ्गबहादुरले एउटा त्रिशुल घन्टी घन्टी ए त्रिशुल र घन्टी चढाउनु भएको अनि यहाँ अगाडि त्यो भर्याङ पनि राख्ने भन्ने राखेको चाहिँ हाम्रो जिजु पुर्खाले बेलायतबाट ल्याएको हाम्रै पुर्खाले ए बेलायतबाट लिएर आएको है यो अगाडिको बेलायतबाट लिएर बिरगञ्ज झारी बिरगञ्जबाट बोकेर ल्याएको छ अनि हाम्रो यो सैलुङ र कालिम्पोङमा कुन चाहिँ अग्लो होला सैलुङ भन्दा कालिम्पोङ अलिक अग्लो छ अग्लो छ है कति मिटर हाइटमा होला यसो यो चाहिँ 3842 छ हजुर सैलुङ कति छ मलाई थाहा छैन धेरै धेरै जानु हस् त सर ल यो सुन्दर ठाउँमा आउन पाउँदा म ज्यादै हर्षित भएको छु खुसी भएको छु यसको लागि मेरो बसन्त भाइ अति प्यारो भाइले मलाई सुन्दर मौका दिनुभयो उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो रमणीय ठाउँमा मेरो दोस्रो भ्रमण थियो अझै पनि हामी फेरि अर्को पटक हाम्रो सङ्कल्प छ फेरि यहाँ आएर आफ्ना मनोकाङ्क्षाहरू पुरा भएकोमा सुन्दर सपनाहरू यही डाँडामा आएर बाँड्ने निर्णय गरेको छु मेरो सानो सन्देश यी अन्त गर्न चाहन्छु हस् धन्यवाद आजको हाम्रो कालिम्चोक भगवती यात्रा आशा छ यहाँहरूलाई पक्कै पनि राम्रो लाग्यो होला राम्रो लागेको खण्डमा प्लिज लाइक गरिदिनु होला मनमा लागेका कुराहरू कमेन्ट गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला विथ द्याट सेट आई एम साइनिङ अफ फ्रम कालिम्चोक भगवती हेभ अ ग्रेट टाइम स्प्रिङ अफ 39 यस्तो मैले चाहिँ घटाइङ गर्छ अलिकति डर लाग्छ प्लेनमा हाम्रो एकजना साथी क्या यस्तो डर लागेर फर्स्ट टाइम ट्राभल गरेर नि त्यसले पुरा वाइनले भनेर चार खाएर गएको त कहाँ पुर्याइसकेको चाहिँ के को डर हो